नमस्कार म मदन खाती कार्यक्रम विमर्शमा स्वागत छ दर्शक ब्रेन्द पछिल्लो समय देशमा संसदको पुनर्स्थापना भइसकेपछि अबको प्रधानमन्त्री को भन्ने विषयमा बहस चलिराखेको छ नेपाली कङ्ग्रेस आजको दिनसम्ममा पनि आफू नै सरकारको नेतृत्व गर्ने तहबाट अथवा त्यसरी चाहिँ बहसलाई अगाडि बढाउनको लागि इच्छुक देखिराखेको छैन स्थितिले थप ठोस त्यसले चाहिँ आकार ग्रहण गरोस् भन्ने अभिप्राय जस्तो देखिन्छ भने अर्कोतर्फ नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव समूहमा पनि बहसको लागि खुल्ला रहेको भन्ने कुरा आइराखेको छ र यो बिचमा जसपा पनि सरकारमा सहभागी हुने वा नहुने भन्ने लगायतको टिप्पणी चलिराखेको छ यद्यपि अहिले चाहिँ प्रतिगमनको विरुद्ध खास गरी मुख्य गरी त प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको विघटन गर्दाखेरि जो सडकमा थिए जसले जुन शक्तिले त्यसको विरोध गरिराखेका थिए त्यो चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने मत पनि देखिन्छ यो बिचमा अब फागुन तेइस गते जुन संसदको बैठक बस्दैछ त्यहाँ चाहिँ कसरी अगाडि बढ्ला देशको राजनैतिक प्रधानमन्त्री दिन सक्ला या नसक्ला त्यस्तै गरी अहिले निर्वाचन आयोगमा देखिएको एक प्रकारको अन्यलताको स्थितिमा चाहिँ अब कसरी अगाडि बढ्ने यी विषयमै केन्द्रित रहेर आज हामी सम्वाद गर्दैछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रम विमर्शमा आमन्त्रण गरेका छौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य देवेन्द्र पौडेललाई यसलाई कार्यक्रममा स्वागत छ धन्यवाद छ यहाँलाई पनि अब अहिले जुन प्रकारले बहस अगाडि बढिराखेको छ कि यहाँहरू अब चाहिँ कङ्ग्रेसकै नेतृत्वमा सरकारमा पुग्नको लागि र केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा जो उहाँ रहिरहनु भएको छ उहाँको बहिर्गमनको लागि शेरबहादुर देवालय प्रधानमन्त्रीको रूपमा स्वीकार्नको लागि तयार भइसक्यो अवस्था हो अब यो पहिलो अप्सन र पहिलो अवस्था भनेको नेकपाको जनताले दिएको जनमत नै पाँच वर्षको निम्ति थियो र अहिले पनि म व्यक्तिगत रूपमा कहीँ न कहीँ त्यसको खोजी गर्नुपर्छ भन्ने पक्षमा छु त्यसको निम्ति अरूले गरेर हुँदैन प्रधानमन्त्रीजीले मार्ग प्रशस्ती गरेर राजीनाम दिएर जनताको जनमतको कदर गरौँ यो प्रतिनिधि सभा भङ्ग गरेर जुन स्टेपमा लगियो कहीँ न कहीँ त्रुटि रह्यो अब यसलाई सच्याएर नेकपाकै सरकार बन्नुपर्छ भन्ने कुरा कुरासहित उहाँले राजीनामा दिनु हो भने त्यो प्रक्रियामा हामी अगाडि बढ्न सम्भव थियो र सार्वजनिक रूपमा पनि यहाँको यो मिडिया मार्फत म मा भन्न चाहन्छु सम्भव छ उहाँ र उहाँका समर्थकले केपिजीलाई दृढतापूर्वक भन्नुभयो भनेदेखि सम्भव छ अब दोस्रो चाहिँ भएन भने भएन भनेदेखि चाहिँ यो अहिलेको प्रतिनिधि सभा भङ्ग गर्नेदेखि लिएर यस प्रकारका क्रियाकलाप र गतिविधिमा अलिकति प्राप्त गरेको जनमतको पनि व्यवस्थापन गर्न नसकेको हुँदाखेरि हामीले समर्थन गर्दा गर्दै अविश्वासको प्रस्ताव नजाँदा नजाँदै पनि प्रतिनिधि सभा भङ्ग गरेर जुन यो कोर्समा अगाडि बढाउने प्रयत्न गर्नुभयो माननीय प्रधानमन्त्रीज्यूले त्यो विचारसित विमति रहनेहरूको बिचको चाहिँ सरकार संयुक्त सरकार दोस्रो चाहिँ अप्सन हो यो दोस्रो अप्सनको निम्ति पनि चित्र क्लियर छैन छलफल भएको छ म जहाँ आबद्ध छु हाम्रो टिमको तर्फबाट हाम्रो पार्टीको तर्फबाट सबै पक्षहरूलाई सहमतिको सरकार बनाएर यो जुन को जुन अस्थिर राजनीतिको पहिलो विकल्पको विषयमा जुन कुरा गर्नु हो नि त्यो विषयमा त आज यहाँहरूले प्रधानमन्त्रीलाई पार्टी अध्यक्षबाट पनि साधारण सदस्यबाट पनि हटाइसकेको अवस्थामा उहाँले राजीनामा दिँदैमा फेरि उहाँलाई पार्टीमा फिर्ता बोलाएर फेरि उहाँलाई पार्टीभित्रै राखेर एउटा त उहाँ आफैले त्यो उहाँको समूहले मान्ने नमान्ने एउटा भयो अर्कोतर्फ चाहिँ यहाँहरूको सम्पूर्ण टिमले पनि अन्य नेताहरूसँग कुराकानी गर्दाखेरि पनि अब उहाँहरूलाई केही समयसम्म उहाँहरूसँगको सहकार्य चाहिँ बन्द नै भइसकेका छ उहाँहरूलाई पार्टीमा ल्याउने त्यो काम हुँदैन भन्ने कोणबाट कुरा गर्ने हुन्छ अब अरू साथीहरूसँग हाम्रो कुनै प्रभाग रह छैन प्रधानमन्त्रीजीले कहीँ न कहीँ हामीले का पार्टीबाट निष्कासन गरेको भए तापनि उहाँले चाहिँ नेकपा एकै ठाउँमा रहनुपर्छ र मैले इतिहास यो अध्यायमा चाहिँ उभिएर एकीकृत नेकपा नेकपा चाहन्छु भन्ने हो भनेदेखि उहाँले राजीनामा दिएर विकल्प दिने हो भनेदेखि सम्भावना छ मैले त्यो कुरा भन्न खोजेको हामीसित भेटौँदा उहाँका समर्थक शुभचिन्तक कतिपय उहाँसित जोडिएका साथीहरूले एकता बचाउँ भन्नुहुन्छ एकता बचाउने हो भनेदेखि उपाय देखियो यो पार्टी खास गरी नेकपा सबैले मेहनत गरेर सत्तरी वर्षको इतिहासमा लगानी गरेर अगाडि बढेको पार्टी हो कमरेड पुष्पलाल कहिल्यै पनि प्रधानमन्त्री हुनु भएन तर फेरि पनि उहाँको विचारलाई हामीले लिएका छौँ कमरेड मदन भण्डारी पनि पार्टीको चाहिँ तर्फबाट प्रस्तावित प्रधानमन्त्री हुनुभएन एकपटक उहाँले चुनाव जित्नुभयो उहाँको विचारलाई हामीले ग्रहण गरेका छौँ मानेका छौँ भने आजका नेताहरूले पनि त चाहिँ त्यो महान्त देखाउन सक्नु पऱ्यो नि त्यस कारणले सम्भव होला नहोला दोस्रो कुरा हो तर फेरि पनि जनताको जनमत र कार्यकर्ताको चाहना भएको हुँदाखेरि मैले यो कुरा भनेको तर अहिले हेर्दाखेरि त उहाँहरू गोलबन्द चाहिँ प्रचण्ड माधव समूहलाई प्रधानमन्त्री बन्नै नदिने बन्न खोज्दै गर्दाखेरि पनि असहज परिस्थितिको सिर्जना गर्ने त्यो कोणबाट चाहिँ अगाडि चाहिँ वास्तवमा उहाँहरूले त्यही प्रकारको इगो हट्र चाहिँ गलत प्रकारको स्टेपले नेपालको वामपन्थी आन्दोलनलाई धरापमा पार्नुभयो सहमति गर्ने लागु नगर्ने आधाधा कार्यकाल आधाधा चाहिँ सहमति सल्लाहको आधारमा पार्टी चलाइनेछ सरकार चलाइनेछ भन्ने कुरा पार्टी एकताखेरि सहमति गरे होइन र पूर्व पृष्ठभूमिका साथीहरूलाई म अरूलाई दोष दिन चाहन्न तर प्रधानमन्त्रीजीले त्यो कुरा कार्यान्वयन गरेर जानु पर्थ्यो भदौको बैठकमा विष्णु पौडेलको नेतृत्वमा कार्यदल बनायौँ उहाँ पाँचै वर्ष चाहिँ प्रधानमन्त्री रहने तर अरू सबै कामहरू चाहिँ सल्लाहले सहमतिले गर्ने भन्ने निर्णय गरायो भनेर पार्टी एकताको निम्ति लागु गर्नु पर्दैन थियो हु। पर्थ्यो नि गत साल पुस पाँच गते कमरेड प्रचण्डले हिजो तमसुक जेलिएको भए तापनि दुईवटा अध्यक्षको बिचमा तपाईँ नै पाँच वर्ष प्रधानमन्त्री हुनुहोस् पार्टी मिलाएर ल्याउँ बनायो होइन लागु गर्नु पर्थ्यो नि त्यस कारणले अब अलिकति चाहिँ के हो भनेदेखि प्रचण्डलाई पर माधव नेपाललाई मात्रै कमजोर बनाउँछु भनेर कटाक्ष गर्दै हिँड्ने त्यो मात्रै होइन बुद्धिजीवीहरूलाई कटाक्ष गर्ने एकजना मन्त्रीले त चाहिँ तपाईँले हेर्नुभयो युट्युब भन्ने देख्नुहुन्छ विश्वविद्यालयको कार्यक्रममा गएर के बोलिरहनु भएको छ प्रधानमन्त्रीले के बोलिरहनु भएको छ यस्तो प्रकारको अराजकता अस्थिरता र चाहिँ घमण्डको प्रस्तुतिले वास्तवमा अरूलाई आक्रमण हुँदैन आफैप्रति त्यो बुमराङ भएर सिद्धिने कामहरू हुन्छ mm -hmm. त्यस कारणले अहिले सरकारको क्षणिक चाहिँ स्वार्थ लाभ र प्रलोभनका पदका कुराहरू बाँडेर बजारीकरण गरेर अलिअलि सातुर थेके पनि यस्तो mm -hmm. प्रवृत्तिले पार्टी कहिल्यै पनि निर्माण हुँदैन तर mm -hmm. तपाईँ फेरि राजीनामा दिएको खण्डमा प्रधानमन्त्री मात्र होइन यहाँहरूले त संसदीय दलको उपनेतालाई कारवाही गर्नुभएको छ उतापट्टिबाट झन्डै झन्डै प्रधानमन्त्रीसहित सात आठजनालाई यहाँहरूले कारवाही गरिसकेको अवस्था छ ल्याउनु पर्ने होला त्यो स्थितिमा चाहिँ विगतको दिनमा कारवाही त किन गर्नु पर्यो भनेदेखि उहाँले प्रमुख सचेतकलाई हटाइदिनु भयो र पार्टीमा त काहीँ केही छलफलै छैन पार्टीमा निर्णय नभइकन दलीय प्रणालीमा पार्टीले जे डिसिजन गर्छ त्यही हुने हो दलको नेता चुन्ने पार्टीले हो दलको नेता चुन्ने कसले हो भन्दा त सम्बन्धित दलीय प्रणालीमा त पार्टीले हो नि संसदीय दलले त त्यहाँ वैधानिकता दिने हो तर संसदीय दलमा कसलाई चाहिँ दल नेता बनाउने भन्ने त पार्टी निर्णय गर्नु पर्दैन पार्टीले प्रस्ताव गरेर नै दलले चुन्ने हो त्यस कारणले हाम्रो पार्टीले उहाँले चाहिँ प्रमुख सचेतकलाई कारवाही गर्ने अर्को सचेतक तोक्ने भइसकेपछि पार्टीको निर्णय गरेर हामीले चाहिँ उहाँहरू आधिकारिक होइन भनेर पार्टीको बहुमतले निर्णय गरेर हामीले हिजो लगेर संसद सचिवालयमा दर्ता गऱ्यौँ यहाँहरूको फेरि मान्यता प्राप्त गरि नसकेको उताबाट चाहिँ विशाल भट्टरालाई मान्यता प्राप्त गरेको भन्ने कुरा आइराखेको छ नि यसमा चाहिँ के हो हामीले मान्दैनौँ त्यो किनभने पार्टी दलीय प्रणालीमा अन्तर्राष्ट्रिय प्रचलित मान्यताहरू लोकतान्त्रिक मान्यताहरू पार्टी बहुमत अल्पमतमा चल्छ विश्वभरिकै पार्टी त्यसरी चल्छन् हाम्रो पार्टीको विधान नेपालको प्रचलित मान्यता र दलीय प्रणालीमा प्रवेश गरेर ऐन कानुनहरू सबै कुरा हेर्दा हामी चाहिँ अब्सोल्युट बहुमतमा छौँ बहुमतको निर्णय पार्टीमा चल्छ बहुमतको निर्णय उहाँहरूले पालना गर्नुपर्छ पार्टीको बहुमतको निर्णय नै पालना नगर्ने जसले मलाई मन लाग्यो त्यही गरे छ उहाँहरूको दुईवटा तर्क आइराखेको छ पहिलो त उहाँहरू पार्टीको जसरी अहिले केन्द्रीय समितिको बैठकको सन्दर्भमा त्यो वैधानिक नै छैन किनकि दुईवटा अध्यक्षको विधानअनुसार चाहिँ यहाँहरूको विधानअनुसार दुई अध्यक्षको सहमतिमा महासचिवले बैठक राखे मात्रै त्यो वैधानिक हुने र त्यहाँ बहुमतबाट गरे मात्रै त्यो वैधानिक हुने भन्ने उहाँहरूको तर्क एउटा त्यो देखिन्छ पार्टीको बहुमतको सन्दर्भमा संसदीय दलमा चाहिँ यहाँहरूले अहिलेसम्म त्यो बहुमत भनेर पुष्टि नै गर्नुभएको छैन त्यो सिद्ध नै भएको छैन कोसँग चाहिँ बहुमत छन् भन्ने कुरा त्यस कारणले गर्दाखेरि यो बहुमत अल्पमत भन्ने संसदीय दलमा अहिले उहाँहरू नै आफूलाई चाहिँ बहुमत दलको नेता संसदीय दलको नेता र त्यसको आधारमा त्यस्तो लाग्दैन मलाई त्यस्तो किन लाग्दैन र होइन भने पार्टीको विधानमा प्रष्ट रूपमा दुईवटा अध्यक्षको सहमतिमा महासचिवले बैठक बोलाउनु भन्ने कुरा लेखेको छ र पार्टी पद्धति सञ्चालन सबै प्रणालीमा बहुमत अल्पमत हुन्छ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा लेखेको छ त्यस कारणले एउटा अध्यक्षले बैठक नबोलाए पार्टीले चाहिँ अगाडि बढ्ने छैन भन्ने त कहीँ लेखेको छैन होइन पार्टीमा विवाद भयो असहमति भयो भनेदेखि बहुमतको निर्णय मान्य हुनेछ भन्ने कुरा ले प्रश्न लेखेको छ नि विधानमा त्यही कुरा हामीले टेकिरहेका छौँ त्यो कुरा निर्वाचन आयोगले हेर्नुपर्छ विगत निर्वाचन आयोगले निर्णय गर्दाखेरि पनि उसको ऐनमा उल्लेख भए अनुरूप जुन पार्टीसँग बहुमत छ त्यही पार्टीलाई मान्यता दिने भनेको छ अहिले पनि चार सय एकचालिस चिन्दछौँ दुईवटा अध्यक्ष चिन्दछौँ भनेको छ महासचिव कोषित त छ त्यसले वैधानिकता पाउने भन्ने छ र निर्वाचन आयोगको ऐनमा महासचिव जोसित छ पार्टी आधिकारी त्यही हुनेछ भन्ने चाहिँ हाम्रो पार्टीको विधानमा लेखेको छ र सबभन्दा ठुलो त केन्द्रीय समिति हो नि केन्द्रीय समिति महाधिवेशन हो त्यसपछिको केन्द्रीय समिति भनेको सबभन्दा ठुलो सङ्गठनको उच्च रूप हो केन्द्रीय समितिको गणितीय सङ्ख्या नै पार्टी परिचालनको चाहिँ महत्त्वपूर्ण निकाय हो त्यस कारणले स्थायी समिति भन्नुहोस् या त्यसपछि गएर अब बनेको भए पोलिट ब्युरो भन्नुहोस् भए सचिवालय भन्नुहोस् यी त काम कारवाहीको निम्ति बनाइएका संरचनाहरू यसको वैधानिकता हुन्न महाधिवेशनपछिको सबभन्दा ठुलो सबभन्दा उच्च चाहिँ सङ्गठात्मक रूप बनेको केन्द्रीय समिति हो केन्द्रीय समिति बहुमत अल्पमतका आधारमा सकेसम्म सहमति भएन सहमति भने बहु विवाद भयो भने बहुमत अल् अल्पमतका आधारमा चलाइनेछ भनेर सङ्गठात्मक सिद्धान्तमा नै हामीले लेखेका छौँ तर उहाँहरूको तर्क यसैमा जोडिएर चाहिँ बहुमत र अल्पमतको कुरा त यो पार्टी एकीकरण जति बेला यहाँहरू गर्दै हुनुहुन्थ्यो त्यति बेला चाहिँ सबैजना मनोनित नै अहिले चाहिँ केन्द्रीय सदस्यको रूपमा रहेका छन् र उहाँहरूको भूमिका चाहिँ महाधिवेशन गराउनको लागि महाधिवेशनसम्मको लागि चाहिँ त्यो सहमतिमै जाने त्यति बेला चाहिँ त्यो तरिकाको परिकल्पना हिजो त्यही कुरा चाहिँ प्रचण्डले भन्दा उहाँहरूले नमान्ने अरू <laughs> कुरा गर्ने अहिले त कुरा गर्न मिल्छ र त्यस कारणले कतिपय कुरा सहमतिले गर्ने भन्ने भने त खै त सहमति लागू गरेको सहमति गरायो भने दुईवटा अध्यक्षले चाहिँ दुई दुईजना सहमति राखेर दुई दू, दुई कार्यकाल गर्ने प्रधानमन्त्री प्रचण्ड र केपी केपिओलीजी केपिओलीजी पहिलो कार्यकाल त्यसपछि प्रचण्ड खै सहमति लागू गरेको गर्नुहुन्छ उहाँले सहमति लागु प्रचण्ड नै छोड्नु म मैले नै छोडेँ भन्नु कहाँ प्रचण्डले छोड्नु उहाँ नमानेपछि चाहिँ ल लगर्नुहोस् भनेर छोडिदिनु भयो उहाँले चाहिँ छोड्ने कुनै सङ्केत अहिले यस्तो थियो त्यहाँ त उहाँले चाहिँ रसिक गर्नुभएको छ कहाँ छोड्ने उहाँले पार्टीको भएका चाहिँ सहमतिहरू कतिपय कुरा पालना नगरेको हुँदाखेरि गणितीय रूपमा बहुमत अलमतको चाहिँ प्रक्रियामा हामी जानु पर्या हो त्यस कारणले आ, यो उहाँहरूले चाहिँ गरेको तर्क आफैले हस्ताक्षर गरेका केन्द्रीय सदस्य होइनन् कुन केन्द्रीय सदस्य छन् त अर्का कुन महाधिवेशन आउँछ त अर्को महाधिवेशन नहुँदासम्म त दुईवटा पार्टीलाई विघटन गरेर दुईटै पार्टीका साथीहरू यिनै यिनुन् भनेर केपिओली जिल्लेर प्रचण्डले हस्ताक्षर गरेर आइडी दियो दिएको मेरो गोजी यहाँ छ अहिले पनि उहाँहरूले आइडी समेत दुईटै अध्यक्षको हस्ताक्षरमा आइडी कार्ड दिनुभएको छ तिनै त हुन् केन्द्रीय सदस्य तिनैलाई म चार सय एकचालिस चिन्दछु भन्यो निर्वाचन आयोगले मैले अरू थाहा पाउन्न चार सय एकचालिसजना किन ढिलो गराएको छ अब हामी पनि एकदमै सरप्राइजमा छौँ चार सय एकचालिस चिन्दछु भने चाहिँ चार सय मान्यता दिएपछि त सिद्धि नि चार सय एकचालिसको मेजोरिटी जतापट्टि छ त्यसैले वैधानिक त पाउनुपर्छ अर्को त प्रश्नै छैन सहमतिमै चाहिँ बैठक आयोजना गरेर सहमतिमै चलिरहेका बैठकको बिचबाट चाहिँ बहुमतले त आफ्नो बैठक चलाउँदै अगाडि बढाइरहेको छ नि सात गतिको बैठक त सहमतिकै आधारमा गरिनेछ भनेर दुईवटा अध्यक्षकै सहमति राखिएको बैठक हो नि संसद विघटन गरेर उहाँ पनि आ त बैठक त संयुक्त रूपमा निर्णय गरायो हो उहाँहरू आउनु भएन केही साथीहरू तर बैठक त भयो त्यस त्यो वैध छ भन्ने कुरा म त राख्न चाहन्छ तर निर्वाचन आयोगले आजको दिनसम्म हेर्दाखेरि चाहिँ यहाँहरूलाई वैधानिकता दिइराखेको छैन र उतातर्फ पनि पुस पुष पछिका सम्पूर्ण गतिविधिलाई चाहिँ खारेज गरिराखेको अवस्था छ त्यसलाई मान्यता दिएको छैन यो अवस्थामा चाहिँ अब यहाँहरूले गर्ने कि किनकि फागुन तेइस गतेको लागि चाहिँ संसद बैठकको आह्वान भइसकेको अवस्थामा यदि यही अवस्था कायम रह्यो र संसद बैठक सञ्चालन भयो त्यति बेला चाहिँ यहाँहरू त्यो प्रतिपक्षको कुर्चीमा बस्ने कि सत्तापक्षको त्यहाँ पनि अलमल जस्तो भनिसकेपछि हामीले अब छलफल आज पनि संसदीय दलको मिटिङ छ हामी केही न केही निर्णय गर्छौँ पार्टीको अस्ति बैठक बसेको छ विभिन्न पक्षहरूसित हाम्रो कुरा भएको छ अब अझै पनि मैले सुरुमा पहिलो अप्सन भने नि अझै पनि प्रधानमन्त्रीले राजीनामा दिने हो भनेदेखि यो कुर्ची सुर्ची सत्तापक्ष विपक्ष भन्ने कुरातिर ते जान्न त्यता लाने सम्भावना झिनो रूपमा अझै छ त्यो प्रयत्न पनि अलिअलि केही साथीहरूले भेटघाट गरेर गरिराख्नु भएको छ अब भएन भनेदेखि हामी चाहिँ कहीँ न कहीँ चाहिँ संयुक्त सरकारको प्रक्रियामा अगाडि बढ्छौँ त्यसो भएपछि चाहिँ सत्ता पक्ष र के भन्ने जो जटिलता हो त्यो पनि अविश्वास प्रस्ताव दर्ता गरेर गइसकेपछि स्वतः चाहिँ समाप्त हुन्छ यहाँहरू आफै दर्ता गर्नुहुन्छ कि कङ्ग्रेसले दर्ता होइन हामीले आफै गर्दैनौँ सकेसम्म सहमतिकै आधारमा हामी अगाडि बढ्छौँ हामीले त दर्ता गरिसकेका छौँ कहिले गरेका छौँ भन्दाखेरि जति बेला उहाँले विघटन गर्नुभयो त्यही दिन अविश्वास प्रस्ताव दर्ता त्यहाँ दर्ता छँदैछ तर फेरि पनि त्यो हिजोको प्रसङ्गमा भयो आजको अबको प्रसङ्गमा हामी चाहिँ सहमतिका आधारमा काङ्ग्रेस जनता समाजवादी पार्टीसित कुरा भइरहेको छ उहाँहरूसितै सल्लाह गरेर हामी अगाडि बढ्छौँ तर अहिलेसम्मको स्थिति हेर्दाखेरि त कङ्ग्रेस पनि यहाँहरूसँगकै सहमतिमा अगाडि बढ्ने जसपासँगको सहमतिमा अगाडि बढ्ने लगायतको त्यो कुरा चाहिँ त्यहाँभित्र पनि चलिराखेको छ यद्यपि यहाँहरूले चाहिँ संसदीय दलको नेताबाट हटाउनको लागि पनि अघि पनि मैले यो प्रश्न राखेका थिएँ कि बहुमत त यहाँहरूले संसदीय दलमा आजसम्म सिद्ध आजसम्म बहुमत छौँ हामी कसले भनेको छ बहुमत छैन उहाँहरू उहाँहरू भन्नुहुन्छ नि त त भनेर हुन्छ रिद्ध गर्नु हो मान्छेको चाहिँ उहाँहरूले नै सार्वजनिक गरेको चाहिँ नाम र हामीले गरेको नाम ट्याली गरेर हेर्नु न हामी बहुमतमा छौँ अहिले पनि तर अब कङ्ग्रेससँग हाम्रो अनुरोध के छ भनेदेखि अब कि त प्रतिगमन होइन त्यो अग्रगामी कदम थियो प्रतिनिधि सभा भङ्ग गर्नु इतिहासमा चाहिँ प्रधानमन्त्री केपी ओलीले राम्रै काम गर्नुभयो प्रतिनिधि सभा भङ्ग गर्नुभयो त्यो राम्रो काम थियो भन्नु पऱ्यो होइन प्रतिगमनकारी कदम थियो अलोकतान्त्रिक थियो असंवैधानिक थियो भनिसकेपछि त अलोकतान्त्रिक असंवैधानिक र प्रतिगामी कदम चाल्नेहरूसँग लगत्तै फेरि चाहिँ उहाँहरू संयुक्त सरकारमा जानुभयो भनेदेखि काङ्ग्रेसले पनि जनताको बिचमा जवाब दिन निकै गाह्रो पर्छ त्यस कारणले त्यो कोर्स काङ्ग्रेसले ल्याउँछ भन्ने कुरा मलाई त व्यक्तिगत रूपमा एक रति पनि विश्वास छैन उहाँहरूले चाहिँ नि कमसेकम अहिलेको यो अवस्थामा आफूले भनेकै कुरा आफूले गरेकै कुरा भनेकै कुराको पक्षमा उभिएर प्रतिगमनकारी हो कदम हो भन्नेहरूको बिचकै चाहिँ कहीँ न कहीँ सहमतिको सरकार बनाउने प्रक्रियातिर अगाडि बढ्नुहुन्छ उहाँहरूको छलफल लिएर त हाम्रो तर्फबाट त्यही छ र प्रधानमन्त्रीको हुने नहुने भन्ने कुरा त जुन वार्ता र सहमति र छलफलको बिचबाट जसलाई प्रस्तावित गरेर प्रधानमन्त्रीको सहमति हुन्छ कङ्ग्रेसको भए पनि हुन्छ नेकपाकै भए पनि हुन्छ जनता समाजवादीको भए पनि हुन्छ जसको नाममा बहुमत उठ्छ उही प्रधानमन्त्री हुँदा हुन्छ तर यी तिनवटा दल प्रतिगमनकारी कदम हो भनेर सडकमा गएको हुँदाखेरि तिनवटा दलको बिचमा सहमति हुनुपर्छ भन्ने कुरा मधुरतापूर्व अहिले आइराखेको जस्तो बाबु मठी उपचारपछि दिल्लीबाट काठमाडौँ फर्काँदै गर्दाखेरि पनि उहाँले सहमतिमा निर्वाचनको सरकार भन्ने कुरा पनि उहाँले ल्याउनु भयो त्यस्तै गरी अर्कोतर्फ चाहिँ नेपाली कङ्ग्रेसकै केही के नेताहरू अर्ली इलेक्सनमा जानुपर्छ मङ्सिरमै निर्वाचन गर्ने तरिकाले त्यो सहमतिमा सरकारमा सम्मिलित हुनुपर्छ भन्ने केही नेताहरूको त्यो पनि देखिन्छ अब अहिले हेर्दाखेरि मङ्सिरसम्म त संसदको यो कार्यकाल त होइन अहिले पुनस्थापित भइसकेपछि त यसले फेरि पाँच वर्ष पुरा गर्नु पर्ला यी दुईवटा सम्भावनाको विषयमा बताइदिनुहोस् न फेरि अहिले मङ्गसिरमै चुनाव गर्ने गरी फेरि सरकार बनाउने कुरा त त्यति व्यवहारिक हुन्छ जस्तो मलाई लाग्दैन फेरि कसैले कोर्टमा उजुरी हाल्यो भनेदेखि स्टे अर्डर पनि हुनसक्छ किनभने यो पाँच वर्षको निम्ति भएको हुँदाखेरि बिचमा चाहिँ तलमाथि गर्न पाइन्न भन्ने कुरा अदालतले गरिसकेका छ त्यो अथोरिटी त्यो अधिकार छैन भन्ने कुरा गरेको छ अब विशिष्ट परिस्थिति आयो भने राजनीतिक निर्णय जुन संविधानमा लेखिएको हुँदैन कोर्टले चाहिँ हस्तक्षेप गर्न मिल्दैन त्यस्तो स्थितिमा राजनीतिक निर्णय हुनसक्छ तर अहिले यो पाँच वर्षसम्म त्यस्तो विशिष्ट स्थिति केही पनि नभएको हुँदाखेरि स्वाभाविक रूपमा अब चाहिँ दुई वर्ष अगाडि बढ्ने कुरा नै हुन्छ र कङ्ग्रेसले निर्वाचन यही सरकारले अब भन्ने सरकारले नै निर्वाचन गर्न सक्छ जहिले भए पनि होइन जहिले भए पनि निर्वाचन गर्न सक्छ भन्ने तर्कमा सहमत हुन सकिन्छ तर फेरि डेटै तोकेर अहिले चाहिँ यो समयमा चुनाव गर्ने चुनावी सरकार भनेर अहिले नै भन्न हामी सकिँदैन तर अब भन्ने सरकार स्वतः समय छोटो भएको हुँदाखेरि त्यही सरकारले नै चुनाव बनाउने गरी हामीले सहमतिको सरकार बनाउन सक्छौँ त्यसमा हाम्रो आपत्ति छैन अब त्यो अवस्थामा पनि यहाँहरूले चाहिँ जसरी हिजोको दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि त्यसलाई त्यो अपराधको रूपमा अर्थ्याउनुभयो दण्डित गर्नुपर्छ भन्ने कुरा पनि त्यति बेला यहाँहरूले गर्नुभयो प्रधानमन्त्रीको मात्र होइन राष्ट्रपतिको कुरा पनि आइराखेको छ यो बिचमा चाहिँ प्रधानमन्त्रीलाई त अब यहाँहरूले अविश्वासको प्रस्ताव त्यसपछि राष्ट्रपतिको सन्दर्भमा राष्ट्रपतिको सम्माननीय राष्ट्रपतिको बारेमा उहाँले जे स्टेप चालेको भए पनि इतिहासले समीक्षा गर्ला तर हामीले कुनै पनि कुरा अगाडि बढाएका थिएनौँ छैनौँ र गर्दैनौँ अहिले उहाँ पाँच वर्षको निम्ति निर्वाचित हुनुभएको हाम्रो संस्था हो त्यो संस्थालाई अब उहाँले अलिकति चाहिँ एउटा गुटको चाहिँ निर्देशनमा काम गर्नुभयो कि भन्ने आशङ्काता छ त्यो नगर्नुको निम्ति अनुरोध गर्दा गर्दै पनि उहाँ तयार हुनुभएन नत्र यो दुर्घटना हुने थिएन हामी चाहिँ अगाडि बढिरहन्थ्यौँ पार्टी एकता पनि बस्थ्यौँ उहाँले अलिकति अभिभावकको भूमिका संविधानको संरक्षकको भूमिका निर्वाह गरिदिएको भएदेखि तर फेरि पनि त्यसको बावजुद पनि अहिले रा, सम्मानित राष्ट्रपतिको बारेमा हाम्रो कहीँ कतै केही प्रसङ्ग चलेको छैन नभएको नहुने कुरा उहाँलाई महाभियोग लाउँदैछन् त्यसपछि गएर अविश्वास प्रस्ताव ल्याउँदैछन् भनेर आठ बजे आठ बजे म तपाईँलाई भन्न चाहन्छु पुष पाँच गते आठ बजे नचाहिने सूचनाका आधारमा प्रतिनिधि सभा प्रधानमन्त्रीले भङ्ग गर्नुभयो त्यस कारणले गल्ती चाहिँ प्रधानमन्त्रीले गम्भीर रूपमा गर्नुभएको गम्भीर रूपमा प्रधानमन्त्रीले गल्ती गरेको हुँदाखेरि उहाँले चाहिँ कि त प्रायःचित्त गरेर मैले गल्ती गरेँ भनेर राजिनाम दिनु पर्थ्यो अहिले पनि आफूले नै भङ्ग गरेको प्रतिनिधि सभा फेरि म बहुमत ल्याएर त्यहाँदेखि फेस गर्छु भनेर आउनु वास्तवमा चाहिँ त्यस्तो अनैतिकता चाहिँ पोलिटिक्समा हुन्छ जस्तो मलाई लाग्दैन तर यहाँहरूले जसरी हिजोको दिनमा राष्ट्रपतिलाई दोषारोपण गर्नुभयो गुठको मात्रै नेता भयो त्यति बेला पनि सरकारको निर्णय हाम्रो संवैधानिक व्यवस्था अनुसार त सरकारले मन्त्री परिषदले कुनै सिफारिस गरिसकेपछि त्यो त स्वतः राष्ट्रपतिले अनुमोदन गर्नुपर्ने स्थिति थियो यहाँहरू जति बेला तत्कालीनमा माओवादी हुनुहुन्थ्यो त्यति बेला पनि यहाँहरूले जति बेला मन्त्री परिषदले रुखमाङ्गत कटुवाललाई हटाउनको लागि जे रुखमाङ्गत कटुवालको सन्दर्भमा गऱ्यो राष्ट्रपतिले त्यो अनुमोदन नगर्दै नै नागरिक सर्वोच्चताको माग लिएर सडकमा आउनु भएको थियो भइसकेपछि त्यही प्रकारको प्रश्नमा यो अलिक दुविधाग्र अहिले चाहिँ ठिक छ दुविधाग्रस्त छैनौँ हामी अहिले सबैतिर एकैचोटि हामीले किन हात हाल्ने अहिले राष्ट्रपति लाई हाम्रो कुनै पनि त्यस्तो छैन प्रधानमन्त्रीले लिएर जानुभयो पर्खिनु पर्थ्यो उहाँले चाहिँ अलिकति सरकारले गरेका कतिपय निर्णयहरू सिफारिसलाई मान्नुपर्छ भन्ने कतिपय हाम्रो वैधानिक व्यवस्था छ कार्यकारी हैसियतले गरेकोलाई राष्ट्रपतिले डिस्टर्ब गर्नुहुन्न भन्ने त छ त्यसैलाई हामीले हिजो नागरिक सर्वोच्चता भनेका थियौँ तर पर्खिन सक्ने त हुन्थ्यो नि तिन मिनटै नपुग्दाखेरि किन निर्णय गरिहाल्नु पर्थ्यो जबकि पार्टीका नेताहरू प्रधानमन्त्रीलाई नै नगर्नुहोस् यो भनेर गएर अनुरोध गरिरहनु भएको थियो र कुनै पनि प्रकारको अप्रिय निर्णय चाहिँ तपाईँको तर्फबाट नहोस् है सल्लाहले गर्नुहोला अरू पक्षको पनि दलहरूको पनि यसो प्रकृति हेरेर गर्नुहोला भनेर पहिले नै पूर्व प्रधानमन्त्रीहरू चाहिँ तिनजना गएर भेटेर आइसक्नु भएको थियो केही दिन पहिले सामान्य राष्ट्रपतिज्यूलाई त्यस कारण त्यो त्रुटि त त्यहाँबाट भएको देखिन्छ तर फेरि पनि हाम्रो अहिले प्रधानमन्त्रीले नै बढी गल्ती गरेको हुँदाखेरि प्रधानमन्त्रीलाई नै कहीँ न कहीँ हामीले यो गल्तीप्रति उहाँले चाहिँ कमसेकम चाहिँ आत्मालोचित त हुनुपऱ्यो नि त देश जनताको पक्षमा भन्ने कुरा बढी केन्द्रित गर्न चाहन्छु तर त्यो ती, त्यो सम्भावना त अहिले हेर्दाखेरि जुन प्रकारको उहाँहरूको अभिव्यक्ति आइराखेको छ त्यसरी अगाडि बढ्न सक्ने अवस्था त देखिँदैन बरु अहिले विप्लवसँग पनि उहाँहरू चाहिँ अब यो चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि अब राजनीति भनेकोमा कहीँ नैतिकता हुन्छ मूल्य हुन्छ मान्यता हुन्छ कम्युनिस्ट पार्टी भनेको त राजनीतिकमा नैतिकता मूल्य मान्यताकै प्रक्रियामा अगाडि चल्छ जुन प्रकारका दृश्यहरू देखिएका छन् खास गरी दुःखका साथ भन्नुपर्छ मैले व्यक्तिगत रूपमा सम्मान गर्छु प्रधानमन्त्रीको तर्फबाट उहाँको कोणबाट आफ्नो दुई द्वित हुँदाहुँदै जनता समाजवादी पार्टीका चाहिँ सांसदहरू चोर्नको निम्ति कुन प्रकारको अभिगत चाहिँ हरकत गर्नुभयो विगत पृष्ठभूमि थाहा छ गर्नु पर्थ्यो र आफ्नै पार्टीको म्यानेज गराए भए हुन्थ्यो अनि उतापट्टि लिएर गएर केही समय पहिले सार्वजनिक भयो सफल भएको भयो यस्तो हुन्थ्यो असफल भएको हुँदाखेरि यस्तो भयो भनेर साथीहरू हाँसी मजाकको रूपमा उडाउनुहुन्छ त्यो अहिले पनि त्यस्तै प्रकृतिका परिघटनाहरू र दबावहरू सिर्जना भएका छन् मैले के भन्न चाहन्छु भने जनताले दिएको दुई तिहाईको हैसियत आफ्नै भाषामा एक नम्बरको अध्यक्ष विधान लेख्या होइन आफ्नै भाषामा सो एक नम्बरको अध्यक्षले त पार्टी र संसदीय दल त मिलाएर लिएर जानु जानुपर्छ नि त बे, व्यवस्थापन गर्नुपर्छ नि त अझ प्रधानमन्त्रीले त प्रतिपक्ष राष्ट्र मिलाएर लिएर जानियो आजको विकास र समृद्धिको चरणमा पहिलोपटक संविधानमा गरिएको व्यवस्था अनुरूप पहिलोपटक प्राप्त गरेको यो युवासिएतको जनमत सातै प्रदेशमा सहितको जनमत छ अहिले उहाँका कारणले छवटै प्रदेशका समेत अल्पमतमा पर्नु भएको छ गणितीय रूपमा आफू अल्पमतमा हुनुहुन्छ कतिखेर चाहिँ के असुरक्षा हुने भन्ने कुराको ग्यारेन्टी छैन त्यस कारणले अब यसरी लैजाने अब केही पनि म्यानेज गर्न नसक्ने अनि सबभन्दा mm -hmm. ठुला कुरा उहाँहरूले गर्ने हामीले मात्रै बुझाएको छौँ पृथ्वी यो नेपालै चाहिँ अन्तरिक्ष गएर हामीले बोकेर ल्याएको यो चाहिँ सबै चाहिँ लोकतन्त्र हामीले ल्याएको जम्मे हामीले गराएको गर अरू कसैको केही भूमिकै छैन हामीले जे भन्नु त्यही हुन्छ भनेर चाहिँ तपाईँको चा। ताततै चाहिँ गर ता, ता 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 अट्याक गर्ने आक्रमण गर्ने जुन प्रकारको स्थिति चाहिँ पैदा भएको छ यो प्रधानमन्त्रीज्यूले यो देश आफ्नो पार्टी आफूले निर्णय गरेर अगाडि बढाएको पार्टीलाई ठिक ढङ्गले म्यानेज गर्न नसकेको चलाउन नसकेको अगाडि बढाउन नसकेको एकदम हाँसी मजाकमा उटपट्याङमा टिकटकमा टिकटकी शैलीमा प्रधानमन्त्रीले त्यहाँ आफ्नो हाम्रो साथीहरू पनि गल्ती छैन भन्ने तर म तपाईँलाई भन्न चाहन्छु अरू कमी कमजोरी छन् तर प्रधानमन्त्री तपाईँ हट्नुहोस् भनेर पार्टीले गणितीय रूपमा कहिल्यै पनि निर्णय गरायो नोट गर्नु होला कहिले पनि हट्नुहोस् भनेको छैन बरु प्रधानमन्त्री पाँचै वर्षको निम्ति बस्नु सल्लाहले काम गर्नुहोस् भनेर अहि मैले भने दोहोऱ्याएर भन्न चाहन्छु बिनु mm. पटकको नेतृत्वमा बनेको कार्यदलले सिफारिस गरेको छ mm -hmm. त्यस कारणले काम गर्न दिएनन् भन्ने कुरा पनि निकै गलत कुरा हो कुन काम गर्न दिएन संसदीय दलमा सदनभित्रका समितिहरूमा पार्टीमा मैले यो काम गर्न थालेँ भन्ने उहाँले ल्याएको नीति कार्यक्रम बजेट योजना कहीँ फेल बनाएको रेकर्ड छ त्यस कारणले काम गर्न दिएनन् भनेर कसैको पनि सल्लाहमा काम नगरे मैले सुन्नुपर्छ अरे पार्टीको कुरा दलीय प्रणालीमा अरूका कुरा मलाई के मतलब सरकारले आफ्नो तरिकाले काम गर्ने भने जबरजस्ती उहाँले जुन तरिकाले काम गर्नुभयो त्यो नै बढी जाने कमजोरीको पल्लाबारी छ तर उहाँहरू त प्रत्येक राजनैतिक नियुक्तिमा भागबाट माग्ने र संसदीय समितिहरूमा चाहिँ त्यसको प्रयोग गरेर आएका विधेयकहरू पनि रोक्ने कुनै विधेयकहरू चाहिँ कुन विधेयक रोकियो उहाँहरूको चाहिँ यहाँ मार्फत तपाईँलाई दोष दिन खोजेको होइन तपाईँले सोध्नु भएको छ ठिकै राख्नुभयो कुन विधेयक चाहिँ रोकियो को को भाई भाई को को बारे त एक दुईवटा प्रावधान हटाउँ भनेको हामीले संसदभित्र पारित गरेर कानुन बनाएर लै यहाँनिर त्यो कानुन फेरि कहिल्यै पनि यही सदनले नेपालकै चाहिँ संसदले चाहिँ फेर्न नपाइने सम्झौता गराउनु भएको छ उहाँहरू त्यति बेलाको सरकारको जोसुकै होस् किन न अहिले त्यसमा अहिलेको प्रधानमन्त्रीको दोष छैन त्यति बेला सम्झौता गर्ने बेलामा त्यो बेठिक छ भने हामीले सम्बन्धित निकायसँगै छलफल गरेर त्यो प्रावधान हटाएर साँच्चै चाहिँ ग्राहको रूपमा प्रोजेक्टलाई मात्रै चाहिँ एमसिसीले लगानी गर्ने हो भनेदेखि प्रोजेक्टकै रूपमा आओस् तर ऐन बनाएर कानुन बनाएर फेरि नपाइने कानुन बनाएर किन आउनु पऱ्यो त्यो प्रावधानको त्यो अनुरोध गर्ने निर्णय गराएको छ पार्टीले अरू त केही पनि रोकेका छैन अरू त तपाईँले म सदनको व्यक्ति पनि हुँ एउटा पनि चाहिँ विधेयक फेल भएको छैन सबै विधेयकहरू चाहिँ पास भएका छन् विलम्ब गरियो नीति कार्यक्रम नीतिकार फेल भयो बजेट फेल भयो कसैले विरोध गरे संसदमा सबै रेकर्ड छ सत्तापक्षका मान्नेहरूले कसैले विरोध गरेर बोले सबैले समर्थन गरेर नि त त्यसपछि पार्टीको रेकर्ड छ जम्मै रेकर्ड गर्नुभएको छ पार्टी, पार्टी कमिटीमा अलिअलि एक दुईजना व्यक्ति विशेषले अलि जनताको पक्षमा अलि बढी प्रभावकारी काम हुनु पऱ्यो नीति कार्यक्रम चाहिँ अलि बढी व्यवस्थित हुनु हुनुपऱ्यो त्यसको साथसाथै प्रधानमन्त्रीले अलिकति बढी चाहिँ सहमति सल्लाहमा काम गर्नुपऱ्यो भन्ने कुरा पो गर्नुभएको हो त त्यस कारणले काम गर्न दिएनन् भन्ने कुरा बिल्कुल साँचो होइन तर सरकारको प्रतिरक्षामा पनि त यहाँहरू चाहिँ माधव नेपालजीले सदनमा कोही हुनुहुन्छ भनेदेखि अलिकति चाहिँ अझ बढी प्रभावकारी काम गरौँ भनेर बोल्नुभयो हो उहाँले कहिले काहीँ त्यही उदाहरण दिनुहुन्छ एकजना सत्ता पक्षको सांसदले पनि आफ्नै सरकारको विरोध पाँच गते यो चाहिँ पुस पाँच गति उहाँले प्रतिनिधि सभा भङ्ग गर्नुभन्दा पहिले कसले विरोध गराएको छ सबैले समर्थन गराएको छैन आफ्नो सरकारको मेरो रेकर्ड हेर्नु न सरकारको पक्ष यहाँ चाहिँ हामी भए पनि नभए पनि बोलिरहेका छौँ सरकारले गरेर राम्रो कामको पक्षमा तर बोलेनन् केही पनि गरेन भने दलाली मात्रै गर्ने बा मात्रै भनिदिनुपर्ने चागाडी मात्रै गर्नुपर्ने होइन उहाँले जे गर्नुभयो त्यही गर्नुपर्ने पार्टीमा अरूको भूमिकै छैन जस्तो यहाँले भन्नुभयो सहमति यहाँ गर्नु नि पार्टी पार्टी भनेको त सबैले दुःख कष्ट मेहनत गरेर आएको होला नि त सहमतिका आधारमा विभिन्न पक्षलाई मिलाएर लिएर जाने प्रवृत्तिहरूलाई मिलाउने होला नि त पार्टी भनेको त अनि चाहिँ त्यसपछि अरूले यो योभन्दा यो योग्य छ योभन्दा यो, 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 यो अलिकति प्रभावकारी छ भनेर कसैले तर्क गरो भनेदेखि भागवण्डा कुरा भएन नि त पार्टी त सहमतिको आधारमा चलाउने कुरा हो नि त्यस कारणले त्यो कुरा नै जो यहाँले अहिराख्नुभयो उहाँले जो तर्क गर्नुहुन्छ पार्टी चलाउने कुरामा त्यो नै बेठिक छ म चुनौती दिन चाहन्छु अब पनि उहाँहरूले अब पनि उहाँहरूले पार्टीलाई सिस्टममा चलाउने यो भनेदेखि विभिन्न मत मतान्तरहरू त्यहाँभित्र त मत मतान्तर आउला नि त विमतिहरू होला नि त कसैले विमति राख्ला नि त अनि उसलाई कि क्याक पार्ने लिएर जान सक्नु पर्ला नि त भोलि पनि त त्यस कारणले पार्टी चाहिँ प्रवृत्तिहरूको समायोजन हो पार्टीमा आन्तरिक लोकतन्त्र हुन्छ छलफल हुन्छ बहस हुन्छ क्रिया हुन्छ प्रतिक्रिया हुन्छ विभिन्न साथीहरूको बारेमा योभन्दा यो यज्ञ छ भन्ने कुराको छलफल हुन्छ त्यो कुरालाई त ग्रहण गर्नुपर्छ नि त हो त्यही कुरा उहाँले चाहिँ अपनाउनु मान्नु भएन अब उहाँहरूको तर्क यहाँहरू चाहिँ कम्युनिस्टहरूलाई एउटा अहिले यहाँहरूको पार्टीभित्रको विवादबाट अलिक बाहिर निस्किएर हेर्दाखेरि त दुई तिह निकटको मत झन्डै चौसठी प्रतिशत जति यहाँहरूले प्राप्त गर्नुभयो होइन त्यो प्राप्त गर्दै गर्दाखेरि पनि यहाँहरूले त्यसलाई सम्हाल्न सक्नु भएन स्थिति आजको दिनसम्म आइपुगेको छ र यहाँहरू चाहिँ कम्युनिस्टको लागि पचास वर्षसम्म दसौँसम्म त्यति बेला भाषणहरू सुन्दै गर्दाखेरि चाहिँ अब कम्युनिस्टकै सरकार हुन्छ नेकपाको सरकार हुन्छ भनेर भनिराखेको र अहिले अब फेरि कङ्ग्रेसको नेतृत्वमा अथवा देउवाको नेतृत्वमा चाहिँ प्रधानमन्त्री उहाँलाई स्वीकारेर उहाँको पक्षमा मतदान चाहिँ नैतिक रूपमा कतिको मिल्ला हो एकदम चाहिँ अप्ठ्यारो हामीलाई परेको यही हो मैले तपाईँले राख्नुभएको यो प्रश्नलाई गम्भीरतापूर्वक लिन्छु र जनताको जनमत चाहिँ त्यो थियो र हामी पनि बोलेको हो त्यसरी नै जनताको बिचमा चुनावमा जाँदा त्यसपछि कतिपय पक्ष प्रसङ्गहरूमा हामीले त्यो कुरा बोलेको हो प्रधानमन्त्रीले त्यो कुरा ल्याउनु पर्थ्यो प्रधानमन्त्रीले पार्टीका क्याबिनेटका कुराहरू राजनीति नियुक्तिका कुराहरू अरू कतिपय कुराहरूमा पार्टीका अरू साथीहरू पनि कुरा सुनेर व्यवस्थापन गरेर पार्टीमा हिजो अरू अध्यक्ष भएका प्रधानमन्त्री भएका साथीहरू हुनुहुन्छ उहाँहरूको कुरा पनि सुनेर सुन्नु पर्दैन र उहाँहरूको सुझाव लिनु पर्दैन उहाँहरूको सुझावहरू लिएर गएको भए यहाँले भनेको कोर्समा जान्थ्यो र हामीले हिजो भनेको पाँच वर्षमा पूर्वाधार दस वर्षमा मध्यम स्तरको देश पच्चिस वर्ष मात्रै समृद्ध मुलुक बनाइनेछ भनेर हामीले घोषणा गरेका छौँ त्यस अनुरूप चाहिँ संविधानको प्रस्तावना लेखिएको समाजवाद उनीहरूको राज्य प्रणाली यसरी बनाइनेछ भन्ने बना कुरा बना हामीले भनेका छौँ बोलेका छौँ सार्वजनिक रूपमा त्यो कोर्समा लैजानु पर्थ्यो प्रधानमन्त्रीले त्यो कोर्सको निम्ति योजना ल्याउनु पर्थ्यो त्यो कोर्सको निम्ति योजना ल्याएर यहाँ यहाँ म यसरी अगाडि बढाउन खोजेको छु तपाईँहरूको सपोर्ट चाहियो भनेको भए त हामी दस हात उम्लेर चाहिँ सपोर्ट गर्थ्यौँ नि त जानु पर्ने त त्यता हो नि त्यता नलगेर सानातिना कुरामा एकदम कटाक्ष गर्ने त्यसपछि गएर जाने किच गर्ने त्यसपछि हाँसी मजाक गर्ने रमाइलो गर्ने अर्कालाई डोमिनेसन गर्ने प्रक्रियातिर चाहिँ उहाँ जानुभयो त्यस कारणले यहाँले भनेको जनमतको चाहिँ गम्भीर प्रकारले अरूले पनि समीक्षा गर्नुपर्छ त्यसको अब्जस मैले पनि लिनुपर्छ तर चाहिँ ए फर्स्ट लिडरको हिसाबले कार्यकारी प्रमुखको हैसियतमा रहेको र पार्टीको पनि अध्यक्षको हैसियतमा लगाउँदाखेरि यो कुराको व्यवस्थापन हामीले भन्दा बढी अरूले भन्दा बढी प्रचण्डले र माधव नेपालले भन्दा पनि अझ बढी प्रधानमन्त्रीले सम्हाल्नु पर्थ्यो अब चाहिँ अहिले आज मात्रै पनि प्रधानमन्त्री र विप्लव चाहिँ एउटै मञ्चमा उभिएर सम्बोधन गर्ने र उहाँहरू चाहिँ हिजोको दिनमा जुन अलि हिंसात्मक गतिविधिमा संलग्न भइराखेको जस्तो देखा परिराखेको थियो त्यो उहाँहरूले त्याग्ने प्रतिबन्ध फुखुवा कार्यकर्ताहरूलाई चाहिँ रिहाई गर्ने मुद्दाहरू खारेज गर्ने लगायतको सहमति भइराखेको जुन देखिएको छ यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ अब मैले सकारात्मक रूपमा लिएको छु किनभने केही समय पहिले प्रधानमन्त्रीले विप्लबसँग र उहाँले नेतृत्व गरेको पार्टी जुनसुकै हैसियतमा पनि उहाँहरूसँग राजनीतिक व्यवहार गरेर वार्ता सहमति र सम्वादको तरिकाले यसको हल गर्नुपर्छ भनेर म आफै धेरै पटक बोलेको छु सायद यहीँ आएर यो टेलिभिजनमा पनि म बोलेको छु अब त्यति बेला प्रधानमन्त्रीले आतङ्ककारीसित पनि लुट्ने मान्छे मार्ने ब मार्नेसित पनि सहमति हुन्छ भनेर सदनमा बोलेको रेकर्ड छ तानेर हेर्नु होला त्यसको बावजुद पनि उहाँ युटन भएर हिजो हामीले जे भनेका थियौँ वार्ता सहमति सम्वादको तरिकाले यो समस्या हल गर्नुपर्छ भन्ने कुरातिर जुन आइपुग्नु भयो मैले त्यसलाई स्वागत गर्न चाहन्छु र विप्लव कमरेडले पनि धेरै कुरा गर्नुभयो उहाँले एकीकृत जनक्रान्तिको कुरा गर्नुभयो सहत सङ्घर्षको कुरा गर्नुभयो धेरैलाई धेरै आलोचना गरेर अगाडि बढ्नुभयो तर पनि आजको जमानामा यो बाटो चाहिँ सम्भव थिएन त्यसको बावजुद पनि प्रयत्न गर्नुभयो फेरि पनि चाहिँ सम्भव छैन म शान्तिपूर्ण प्रक्रियाद्वारा प्रतिस्पर्धामा आउँछु भनेर उहाँ चाहिँ सार्वजनिक हुनु अब आजसँगै सम्बोधन गर्ने कुरालाई निकै सकारात्मक रूपमा लिएको छु प्रधानमन्त्रीजी युटन हुनुभयो उहाँले चाहिँ कसैलाई मैले नाम लिन चाहन्न अब अलिअलि चाहिँ कमजोर बनाउनको निम्ति मैले यो कोर्सबाट पनि गरि देखाउँछु भन्ने खालको कुराले पनि त्यहाँ काम गरेको छ कहीँ न कहीँ चाहिँ पूर्व पिएलले पूर्व माओवादीका केही साथीहरू खोज्दै हिँड्ने को पाइन्छ खोज्दै हिँड्ने र चाहिँ प्रचण्डलाई यो बाटो वात्वरूपमा चाहिँ खुच्चिङ गर्छु भन्ने कुराले पनि अलिअलि चाहिँ काम गरे होला तर जे होस् जुन रूपले गर् जुन उद्देश्यले गरेको भए पनि देशका सबै राजनीतिक दलहरूलाई जस्तो चाहिँ सिके राउतदेखि लिएर विप्लबसम्मलाई शान्ति प्रक्रियामा मूलधारमा ल्याउने कुरा फेरि सकारात्मक कुरालाई हामी सकारात्मक रूपले चाहिँ यसलाई म व्यक्तिगत रूपमा सकारात्मक रूपमा लिन चाहन्छु यो चाहिँ साध्य होला कि साधन मात्र हो किनकि अहिले फेरि अर्को के पनि आइराखेको छ भने हिजोको दिनमा जति जा बेला जनयुद्ध चलिराखेको थियो त्यो समयमा पनि देखिने यो प्रकारका वार्ताहरू चाहिँ कार्यकर्ता रिहाईको लागि त्यसपछि फेरि आफूले पूर्ववत अवस्थामै फर्कने पनि त्यो देखिन्थ्यो कि आजको दिनमा यहाँले चाहिँ त्यो इमान्दारितापूर्वक अहिले जे अगाडि धेरै भविष्यको पछाडिको कुराको चाहिँ पूर्वानुमान नगरौँ अब अहिले हाललाई जे भएको छ राम्रै भएको छ कमरेड विप्लवले सोच्ने कुरा हो कमरेड विप्लवले भनेकै कुरा उहाँ र हामी एउटै पार्टीमा थियौँ शान्ति प्रक्रियाको कुरा गरेको हामीले संविधान सभाबाट संविधान बनाउने कुरा गरेको हो सँगै गरेको हो संविधान सभाबाट संविधान बन्यो चुनाव भयो यो कोर्सलाई केही समयसम्म लगेर अब समाजवादी यात्रामा जानुपर्छ त्यसको निम्ति चाहिँ आन्दोलनका दुईटै रूप शान्तिपूर्ण अलिकति बलप्रयोगको दुइटै कुराहरू हुन्छन् तर यो कोर्सद्वारा केही समय हिँडेर अगाडि बढ्नु नै सान्दर्भिक हुन्छ समवद्ध विप्लवजीले त्यही कुरा सोचेर अगाडि बढ्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु जस्तै इमान्दारीपूर्वक सरकार र इमान्दक त्यसलाई कारण अब कार्यक्रमको लगभग अन्तिममा छु अन्तिममा चाहिँ आगामी दिनहरू कस्तो देख्नुहुन्छ यहाँले जुन प्रकारको आजको दिनमा राजनैतिक समीकरणहरू बदलिरहने छिनछिनमा बदला जस्तो पनि देखिन्छ यो अवस्थालाई हेर्दाखेरि चाहिँ कसरी चाला जनताले समृद्धि स्थायित्व चाहेका छन् जनताले चाहेको समृद्धि र स्थायित्वको निम्ति पार्टीहरूमाथि नै भर परे र त्यसमध्ये पनि पछिल्लो स्थितिमा नेपाल कम्युनिस्ट पार्टीमाथि जुन जनताले जनमतद्वारा नै भर परेका छन् नेताहरूले चाहिँ त्यसको गम्भीरतापूर्वक समीक्षा गरेर जनतालाई दोष दिने होइन आफ्नो चाहिँ गुट आफ्नो चाहिँ वरिपरिका मान्छे आफूलाई नै चाहिँ केन्द्रमा राखेर जुन टुटफुट विभाजनको प्रक्रियातिर गएको छ अब अहिलेको कोर्समा त्यो सम्भव नभए पनि निकट भविष्यमा फेरि जनताको जनमतलाई अर्को अध्यायमा चाहिँ सम्मान गर्ने गरी अगाडि बढ्न सक्नुपर्छ र फरक विचार भएको पार्टी खास गरी नेपाली कङ्ग्रेस जनता समाजवादी अरू पनि पार्टीहरू छन् यी पार्टीहरूसित पनि जसले यो संविधान बनाउनको निम्ति संविधानका प्रस्तावनाहरू संविधानका मौलिक हक सम्बन्धी कतिपय निर्णय गराउनको निम्ति हिजो आन्दोलनमा सहभागी भएका थिए उनीहरू बिचमा कहीँ न सहमति गरेर जनतालाई निराश नहुने कोर्समा पार्टीहरूले फेरि पनि पार्टी जिउँदैछन् जनता उपस्या गर्दैछन् भन्ने कुराको प्रत्यापूर्ति सहमतिको आधारमा दिनुपर्छ यही होस् भन्ने कुरा म राख्न चाहन्छु हस् यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँले धेरै धेरै धन्यवाद छ मेरो आफ्नो दर्शक हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य देवेन्द्र पौडेल उहाँसँग आज हामीले समसामयिक राजनैतिक विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् नमस्कार